घरमै बसेर सजिलैसँग कोभिड नाइन्टिनको परीक्षण गर्न सकिने एकदमै उपयोगी पन्ध्र मिनट कोरोना डिट्याक्ट क्लो फ्लेक्स कोरोना टेस्टिङ किट जनता जान्न चाहन्छ कार्यक्रममा हामी हाम्रो देशमा मेडिकल कलेजहरूमा किन विद्यार्थीलाई अतिरिक्त शुल्क लिएर मारमा पारिन्छ किन विद्यार्थीहरूलाई समस्या पारिन्छ डक्टर पढ्न किन महाभारत हुन्छ किन धेरै पैसा असुल्ली काम हुन्छ वास्तविकता के हो त आज हामी गहिरो समीक्षा गर्दैछौँ देशभरि यतिखेर काठमाडौँ मेडिकल कलेजको बारेमा चर्चा भइरहेको छ र नोबेल मेडिकल कलेजको बारेमा चर्चा भइरहेको छ किन शुल्क बलिन्छ किन विद्यार्थी आन्दोलनमा छन् र विद्यार्थी आन्दोलनमा भइरहँदाखेरि हाम्रो बिचमा काठमाडौँ मेडिकलका अध्यक्ष सुनिल शर्मा हाम्रो बिच आउनु सुनिल शर्माजी तपाईँलाई जनता जान चाहन्छन् कार्य स्वागत गर्न चाहन्छु नमस्कार सर तपाईँले किन धेरै पैसा लिनु भन्नुहोस् त विद्यार्थीसँग के कारणले जनता जान चाहन्छ बताइदिनुहोस् न सुन्नुहोस् हरेक वर्ष यो चाहिँ एडमिसनको टाइममा यो चाहिँ चर्चाको शिखरमा एकपल्ट चाहिँ चम्किने गर्छ पुग्ने गर्छ र कुनै पनि वर्ष यसको सोल्युसन खोजिँदैन म तपाईँलाई के बुझाउन चाहन्छु भने अहिले फिसको विषयमा डिबेट भएन अहिले चाहिँ चिकित्सा शिक्षा आयोगले तपाईँको चिकित्सा शिक्षा आयोगले के गरेका छ भन्नु भने चिकित्सा शिक्षा आयोगको कुरा छोडिदिनुहोस् मैले भन्न खोजेको थिएँ तपाईँको कलेजमा किन आन्दोलन भइरहेको छ म त त्यहीँ आउँदैछु त्यहीँ आउँदैछु यो कोइसनको उत्तर दिन दिँदाखेरि चाहिँ तपाईँलाई मैले यो कुरा बुझाइनँ भनेदेखि चाहिँ यसले चाहिँ कम्प्लिट हुँदैन त्यहाँ यो चिकित्सा शिक्षा आएको यो चाहिँ ऐन हो यो दुई हजार पचहत्तरको यो ऐन हो यो तपाईँलाई अहिले म कपी पनि छोडिदिऊँ होला तपाईँले राख्न सक्नुहुन्छ र यो ऐनमा के लेखिया छ स्पष्ट व्यवस्था के छ भने परिस्थिति सातमा शिक्षण शुल्क सम्बन्धी व्यवस्था छ यहाँ के भनिएको छ भन्नुहुन्छ भनेदेखि विश्वविद्यालय प्रतिष्ठान वा शिक्षण संस्थाको लागत राम्रो बुझ्नुहोस् है शिक्षण संस्था भनेको हामी संस्थाको लागत तथा सञ्चालन खर्च मुद्रास्फीति भनेको इन्फ्लेसन भौगोलिक अपरि भनेको कलेज कहाँ छ काठमाडौँमा छ कि उपत्यका बाहिर छ कि जुम्लामा छ कि होइन अवस्थिति छात्रवृत्ति कसैले बिस पर्सेन्ट दिएछन् विदेशी लगानीकर्ताले हामी स्वदेशीहरूले दस पर्सेन्ट दिएछौँ भनेर त्यसलाई पनि हिसाब गरेर अनि नि शुल्क सेवा कति दिएछ अस्पतालले त्यसलाई हिसाब गरेर विश्वविद्यालय प्रतिष्ठान तथा शिक्षण संस्थासँग परामर्श गरी आयोगले शुल्क निर्धारण गर्ने भनेको छ हामीसँग परामर्श गर्ने भनेर भनिएको छ हामीसँग तर तपाईँलाई अब म बुझाउन चाहन्छु यो ऐन तपाईँहरू होइन यो ऐन त्यही त म प्रश्न प्रश्न हो होइन होइन ठिक छ प्रश्न यहाँनिर हो यो ऐन पार्लियामेन्टले पास गरेको यो ऐन आयोगको आजको विद्यमान आयोगका पदाधिकारी श्री श्रीकृष्णगिरी लगायतका सरहरूले यो ऐन अथवा यो राज्यलाई यो ऐन लागू गर्न उनीहरूलाई चाहिँ बाध्यात्मक अवस्था हो कि होइन हामीलाई मात्रै हो कि उनीहरूलाई पनि हो उहाँहरूले चाहिँ यो ऐनले बोलेको मर्म यसको भावना विपरीत हामीलाई सोध्दै नसोधी हामीलाई राख्दै नराखी एकलौटी ढङ्गले मिडियाले पेले छ अनि चाहिँ तपाईँको सडकमा स्ट्रिटमा आन्दोलन गरिदिएको छ मास्क देखाइदिएको छ अनि जथाभावी गरेर चाहिँ पठाउन पाइन्छ हाम्रो प्रश्न तपाईँहरूले जथाभावी शुल्क लिइसकेपछि विद्यार्थी चुप लागेर बस्छन् होइन हामी के हो भने सुन्नुहोस् यो यो अहिलेको डिबेटको विषयमा तपाईँलाई भन्दैछु यद्यपि चिकित्सा शिक्षा आयोगले लिगल्ली हाम्रो पक्षलाई पनि समावेश गरेर फिस निर्धारण नगरेको भए तापनि काठमाडौँ मेडिकल कलेजले अथवा नोबेल मेडिकल कलेजले आज यो शीर्षकमा शिक्षण शुल्कको शीर्षकमा हामीले एक रुपियाँ पैसा पनि एक्स्ट्रा मागेको छैन हाम्रो तपाईँले किन पैसा माग्नुभयो त्यसमा किन तपाईँकै मेडिकल, मेडिकल कलेजमा आन्दोलन भइरहेको छ आन्दोलन धेरैतिर थियो आन्दोलन मणपाल आउनु थियो अरू पनि टुङ्गिन्छ बिस्तारै टुङ्गिन्छ टाइम लाग्छ अब सुन्नुहोस् यो हामीले चाहिँ विद्यार्थी प्रक्रिया एउटा प्रक्रिया हुन्छ भर्नाको तपाईँको घरमा सानी छोरी छ होइन तपाईँ स्कुलमा पढाउनु जानुहुन्छ होला त्यो कुनै स्कुलमा भर्ना गर्न जानुहुन्छ शिशु क्लासमा जाँदाखेरि त्यहाँभित्र जानुहुन्छ प्रशासनमा जानुहुन्छ हो भर्नाको प्रक्रिया चाहिँ पुरा गर्नुहुन्छ आइडी कार्ड बनाउनुहुन्छ झोला किन्नुहुन्छ किताब किन्नुहुन्छ होइन प्रक्रिया पुरा गरेर आउनुहुन्छ होला नि त अहिले भाइ बहिनीहरू जो चाहिँ अहिले सडकमा छन् उहाँहरू त भर्ना भएको त काठमाडौँ युनिभर्सिटीमा हो त काठमाडौँ युनिभर्सिटीमा पैसा बुझाएर आइसके पछाडि हाम्रा कलेजमा हाम्रो मेडिकल चेकअप हुन्छ हाम्रो आफ्नो फर्म भर्नुपर्छ हाम्रो आफ्नो चाहिँ उनीहरूसँग चाहिँ भोलि कुनै पनि पाँच वर्ष पढुन्जेलमा जेलमा मिसअन्डरस्ट्यान्डिङ नहोस् आन्दोलन नहोस् यी विषयहरू फेरि पढ्दाका बखतमा बच्चालाई र गार्जियनहरूलाई हामीलाई कसैलाई टेन्सन नहोस् भनेर हामीले एउटा स्ट्यान्डर्ड फर्मेटमा एउटा पेपर बनाएको हुन्छ र यो पेपर तपाईँ फेरि यो कुरा बुझ्नु होला यो पेपर कुनै अवैधानिक पेपर ब्ल्याकमेलिङ होइन होइन सुन्नुहोस् न कसरी ब्ल्याकमेलिङ हो गलत काम गर्नु मिल्छ ब्ल्याकमेलिङ कसरी हो तपाईँ पढ्न आउँदाखेरि हामीले प्रक्रिया पुऱ्याउनु पर्दैन होइन काठमाडौँ विश्वविद्यालयबाट भी मापदण्ड पुर्याएर तपाईँहरूका विद्यार्थी पठायो फिक् अनि त्यसलाई तपाईँले फेरि शुल्क शुल्क मिल्छ मिल्छ होइन मैले फेरि विद्यार्थीलाई हामीले काठमाडौँ चिकित्सा शिक्षा आयोगले भनेकै पैसा लिन्छौँ भनेर यहाँ एग्रिमेन्टमा बकाइदा हामीले लेखेको छ ठिक छ यो चाहिँ प्रधानमन्त्री कार्यालयदेखि लिएर तपाईँको शिक्षा मन्त्रालय सिडिओ कार्यालय विभिन्न निकायहरू अख्तियार लगायत सबै ठाउँमा हामीले चाहिँ यो पत्राचार गरिदिएको छौँ दर्ता छ यो रजिस्टर्ड रजिस्टर्ड हिसाबले बुझ्नुभयो नि हामीले हामी के गर्दैछौँ भन्ने कुराको जानकारी आम उहाँहरूलाई हामीले राम्रोसँग दिएको छौँ यहाँ चाहिँ चालिस लाख तेइस हजार हाम्रो यो हाम्रो वेबसाइटमा पनि तपाईँ पाउनुहुन्छ काठमाडौँ म आउँदैछु अब अहिलेको दुईवटा विषय हो डिबेटमा अहिलेको दुईवटा विषय के हो भने विद्यार्थीहरूको के हो भनेदेखि विद्यार्थीहरूले गार्जेनहरूले रेज गर्नुभएको कुरा के हो भने यो काठमाडौँ युनिभर्सिटीले जुन लिन्छ नि एफिलिएसन फिस अथवा एक्जाम फिस परीक्षा शुल्कहरू लिन्छ नि त्यो पैसा चाहिँ सुनिल शर्माहरूले केूमा जम्मा गर भने त्यो त सुनिल शर्माहरूले आफूले तिर्नुपर्ने हो नि कहाँ हामी तिर्छौँ भन्ने हो उहाँहरूको एउटा नि सुन्नुहोस् न त्यसो होइन सुनिल शर्माले नलिने पैसा काठमाडौँ युनिभर्सिटीले लिने पैसा त काठमाडौँ युनिभर्सिटी त राज्यको एउटा निकाय हो नि त्यहाँको भाइस चान्सलर त प्राइम मिनिस्टरले चाहिँ नियुक्त गर्नुहुन्छ भनेपछि त काठमाडौँ युनिभर्सिटी नलिए भयो नि किन सुनिसमा त फनाउनु पऱ्यो स्टुडेन्ट ऐनमा लेखिएका ऐनमा उल्लेखित भएका शिक्षक शिक्षा आयोगले मान्नु शिक्षकले दिएको गाइडलाइनको आधारमा भनेको कुरा मान्छौँ तर उसलाई जे मन लाग्यो त्यो सङ्घीय भनेर लेखेको कुरा मान्दैनौँ ऐनले गाइड गर्नु पऱ्यो नि त ऐनमा हुँदैन गाइड गरेको छैन निर्देशित गरेको छैन यो नेपाल मेडिकल काउन्सिलको एक्सनल स्ट्यान्डर्ड हो ठिक छ र यो अहिले के हो त भन्दाखेरि आयोग त भर्खर आयो आयोग भर्खर आइसकेपछि आयोगसँग आफ्नै गाइडलाइन छैन आयोगसँग चिकित्सा शिक्षा आयोगसँग इन्सपेक्सन गर्दाखेरि मेडिकल कलेजको नेपाल मेडिकल काउन्सिलले बनाएको कुरा मान्नुहुन्छ स्ट्यान्डिकल भएको छ भने नि त्यही हो यो तपाईँको नेपाल मेडिकल काउन्सिलको स्ट्यान्डर्ड दुई हजार सत्रमा पब्लिस भएको अन्तिम अहिले लागु यही हुन्छ यही हुन्छ चिकित्सा शिक्षा आइसिआइसी सबै ऐनहरूलाई ओभर गरेको भए तापनि एक्रिलेसन स्ट्यान्डर्ड उसले आफ्नो बनाइसकेको छैन यो राम्रो बुझ्नु होला र के को आधारमा अहिले इन्सपेक्सन हुन्छ भन्दाखेरि एनाटोमीमा यतिवटा टिचर चाहिन्छन् फिजियोलोजीमा चा, यतिवटा चाहिन्छन् चा, मेडिसिनमा यतिवटा चाहिन्छ सर्जरीमा यति चाहिन्छ यतिवटा बेड चाहिन्छ भन्ने कुरा यसैमा टेकेर इन्सपेक्सन हुन्छ आजका मितिमा पनि अहिले तपाईँसँग बोल्दा बोल्दै पनि त्यस कारण त्यहाँ के लेखिया छ भन्दाखेरि मेडिकल कलेज चलाउनलाई एमबिबिएस प्रोग्राम चलाउनलाई तिमीले सफिसियन्ट एडुकुएट होस्टल अनिवार्य रूपमा बनाएनौ भने तिमीले भर्न पाउँदैनौ भर्न पाउँदैनौ विद्यार्थीहरूले भर्ना हुँदाखेरि जुन पैसा तिर्नुपर्छ त्यो पैसा तिरिसकेपछि अरू पैसा किन लिने सर hey, तपाईँलाई नै फेरि सोध्छु एउटा बच्चा कुनै स्कुलमा भर्ना भइसके पछाडि ट्युसन फिस तिरेपछि सबै कुरा सक्यो ट्रान्सपोर्टेसनको चार्ज हुँदैन तपाईँ बच्चाको छुट्टै पाँच सय रुपियाँ हजार रुपियाँ तिर्नुहुन्न महिनाको नेपाल एउटा नेम बनाइसक्यो नेपालिस लाख जम्मा गरिसके चालिस लाख गरेनन् यो फेरि भ्रममा नपर्नु होला यो चालिस लाख पनि होइन यो छैसठी महिनाको हो प्रति महिना त्रिपन्न हजारको दरले विद्यार्थीले वान थर्ड टाइमको अहिले पैसा जम्मा गरेका छन् चालिस लाख छैन यो चालिस लाख होइन फेरि यो आम पब्लिकले के बुझ्नु पर्यो भने बुझाइमा समस्या छ यहाँ सुन्दाखेरि के हुन्छ चालिस लाख सुन्नुहोस् न हाम्रो पैँतिस लाख मात्रै हो तपाईँ युनियन स्कुलको फिस कति छ प्राइमेरीमा तपाईँ के अरे रातमङ्गलाको फिस कति छ प्राइमेरी स्कुलमा तपाईँ लिङ्कन स्कुलको फिस कति छ प्राइमेरी स्कुलमा यो कुरा आजसम्म उठ्यो प्राइमेरी स्कुलमा शिशु क्लासमा पढ्ने बच्चाहरूको फिस चाहिँ तपाईँको लाख रुपियाँभन्दा माथि हुँदाखेरि माफिया नहुने होइन हामीले तपाईँहरू त माफियागिरी गरेको धेरै उदाहरण छ तपाईँमाथि त गम्भीर आरोप पनि छ तपाईँको विरुद्ध जुलुस पनि छ होइन सडकमा पनि विद्यार्थीहरूले भनेका छन् सुनिल शर्माले त दादागिरी गर्नुभयो हामीलाई दुःख दिनुभयो माफियागिरी गर्नु भनेर आरोप त धेरै लगाइसक्यो नि विराटनगरमा केही अनेरा सुविका नाममा होइन तपाईँको लोकल चाहिँ भित्तिहरूले गुन्डाहरूले गएर हाम्रो अस्पतालभित्र पसेर बिरामी सुतेको ठाउँमा तोडफोड गर्ने कुरा चाहिँ गुन्डा हुने होइन है अनि हामीले चाहिँ ल है प्रभु तपाईँलाई चाहिँ हामीले चाहिँ यो होस्टल चाहिँ हाम्रो होस्टलमा बस्नुपर्छ किनभने काउन्सिलले भनेर बन हामीले बनाएको तपाईँले काठमाडौँ युनिभर्सिटीको पैसा काठमाडौँ युनिभर्सिटीलाई जम्मा गर्नुपर्छ हामीलाई होइन है त्यो अन्ठानब्बे हजार भनेर चाहिँ केमा जम्मा गर्ने फिर्ता दिन्छ उतै लिनु भन्दाखेरि चाहिँ हामी चाहिँ माफिया दादागिरी हुने अनि राले भनिसक्यो त सुली सर भनेको मेडिकल माफिया भनेर हो भनेरै गरिसकेँ अनुरासेवले त्यति नभने त चुनावमा एजेन्डै हुँदैन त म भोलि चुनाव लड्ने मान्छे दिनै गर्नु पर्ने त्यति बेला बेलामा नजिक आयो चुनाव त्यो पनि छ नि त पोलिटिकल कारण पनि छ नि त यसमा

होइन फिसको शीर्षकमा पैसा तिरेको अर्थात् अथवा यसलाई डिभाइड गर्दा छैसठी बनाएर डिभाइड गर्दा हुना आउने जति पैसा छ त्योभन्दा बढी तिरेको एउटा बिल प्रोभाइड गरिदिनुहोस् न मलाई म हेर्न चाहन्छु होइन किन पैसा माग्नुभयो तपाईँ हामीले होस्टल फिस नमाग्ने अनि होस्टल फ्रीमै राख्न सक्छ हामी तपाईँले फ्री राख्नु पर्दैन कसरी विद्यार्थी पढाउने भइसकेपछि तपाईँको दायित्व र जिम्मेवारी होइन सुनिसै प्राइभेट संस्थाहरूले होस्टल खाना फ्री गर्न सक्दैन है यो कुरा तपाईँले अब यो तपाईँले नबुझिकन बोल्नु होइन मैले बुझेर भन्दैन फ्री कतिपय ठाउँमा फ्री नै हुन्छ कहाँ एउटा मापदण्ड बनाइसकेपछि पैसा मेडिकल काउन्सिलको कुरालाई तपाईँले मानिसकेपछि ठिक छ सुशान्त चिकित्सा शिक्षा आयोगको यो ऐन छ पार्लियामेन्टले एउटा कुरा अब चेन्ज गर्नुपऱ्यो सबै मेडिकल कलेजले होस्टल र खाने पनि निशुल्क प्रदान गर्नुपर्छ भनेर बनाइदिउ नि त अनि ठेकदार छन् कि रेन्टरमा नि त यहाँ ऐनमा हुनुपऱ्यो नि त त्यो भने मान्न मान्न तयार तयार हुनुहुन्छ लेख्यो बुद्धि भएको मान्छे होला नि त पार्लिमेन्टमा आउनुभएका मान्छेहरू त बुद्धि भएको मान्छेहरू हुनुहुन्छ होला राज्य चलाउने मान्छेहरू हुनुहुन्छ त्यहाँ प्राइम मिनिस्टर हुनुहुन्छ त्यहाँ अपोजिसनको लिडर हुनुहुन्छ त खाना र यो पैसा चाहिँ होस्टलको पैसा यसैमा हाल्नुपर्छ भनेर लेख्नुहुन्छ त उहाँहरूले लेख्नुहुन्छ नि हामी मानिदिन्छौँ ल हुन्छ तपाईँले त शिक्षा शिक्षामा देवेन्द्र परूले हिजो गएर चेतावनी दिइसक्नु भएको छ त्यस्तो होइन

प्राइभेट संस्थाहरूले भएका बच्चाहरूलाई पार लगाएर आगामी बच्चाहरू हामी लिन सक्दैनौँ भन्न पनि पाउँछ बुझ्नुभयो नि त हामी सक्दैनौँ भने सक्दैनौँ भन्न पनि पाउँछ नि त हामीले तर आजसम्म हामीले त्यो कुरा त्यति गैर जिम्मेवारपूर्ण ढङ्गले हामीले प्रस्तुति दिइरहेको छैनौँ हामीले अब उहाँहरूले डिएफिलेट गर्छौँ भन्नुहुन्छ भने त्यसको हामीलाई आपत्ति छैन डिएफिलेट गरे हुन्छ डिएफिलेट उहाँले गरिरहँदाखेरि अहिले के व्यवस्था गरिरहेको छ भने भएको हामीसँग चान्स त्रिपन्न सय बच्चाहरू छन् तिन चारवटा इन्स्टिड्युटमा गर्दाखेरि है त्यो त्रिपन्न सय बच्चा कहाँ युनिभर्सिटी जिम्मा लिनुपर्छ हामी तयार छौँ हामीले कहाँ होइन भनेछौँ तपाईँको हो तपाईँलाई ऋषिजी म सोध्छु एउटा कुरा आजभन्दा सात वर्ष अगाडि आजभन्दा सात वर्ष अगाडि एक पाकेट दुध हुन्छ नि मार्केटमा तपाईँ कफी खान्छौँ नि हामी कफी दस रुपियाँमा पाइथ्यौँ याद छ तपाईँलाई आज त्यो दुधको भाउ सायद तिस या चालिस रुपियाँ छ थ्री टाइम्स या फोर टाइम्स बढिसक्यो आजभन्दा सात वर्ष अगाडि घरमा पकाउने तरकारीमा हाल्ने तेल हुन्छ नि तोरीको तेल

राज्यले अब रिभ्यू गरेन भने हेर्नु होला तपाईँको दुई वर्षभित्रमा सबै मेडिकल कलेजहरू कोल्याप्स हुन्छ यी बच्चाहरू होइन मेडिकल कलेजले कमाउनु कमाइसके त यहाँभन्दा धेरै कति कमाउनु हुन्छ सुनिल शर्माजी हो सर तपाईँसँग अकुत सम्पत्ति छ आज अडिट रिपोर्टहरू त्यही छन् अडिट रिपोर्टहरू त्यही छन् होइन हेर्नुभयो हुन्छ अकुत सम्पत्ति यस्तो हुन्छ नि त दस लाख रुपियाँ बिगा किने जग्गा आज बिस लाख रुपियाँ धुर पुगे होइन अब तपाईँले त्यसलाई अकुत भन्ने होइन तपाईँले त पैसा कमाउनु भयो नि त मेडिकल माफियाको सुन्नुहोस् न मैले पैसा कमाएर छ भने अरू के गरिब भएर बस्नु अमेरिका जस्तै के अरे अफ्रिकनहरू जस्तै तपाईँले कुन कुन क्षेत्रमा लगानी गर्नु आशा एउटा मात्रै क्षेत्र छ मेडिकल ए नर्सिङ डेन्टलहरू मात्रै हो मेरो कलेज छ तपाईँको तिनवटा नर्सिङ कलेजहरू कतिवटा छ प्रोग्रामहरू सबै जोड्दा त टोटल जोड्दा बाहुन्न त्रिपन्नवटा चारवटा संस्थाको तपाईँ लिड गरिरहनु भएको प्रब्लम के हो भने हामी चाहिँ गरिब मानसिकताबाट कुरा सोध्छौँ हामी चाहिँ अमेरिकन स्ट्यान्डर्डबाट सोच्दैनौँ जस्तो अमेरिकामा चाहिँ बिलियनियरहरू चा कति हुने चिनमा चाहिँ कति बिलियनरहरू हुने देशमा भारतमा कति बिलियनरहरू हुने भनेर बहस हुन्छ यहाँ चाहिँ ऊ सुधीर पठातले चाहिँ पैसा कमायो भनेपछि लगेर कसरी ठोक्ने भन्ने मात्रै सोच्याउ हुन्छ अर्को यहाँ आज म देखिरहेको छु बतासीको बारेमा चर्चा चलिरहेको छ अब बतास अलिअलि कमाउन थाल्यो भनेपछि यसलाई सक्नुपर्छ भनेर लागिन्छ यहाँ मल्टी बिलियनरहरू नेपालीहरू कसरी बन्ने भन्ने बारेमा कसैले कसैलाई सहयोग गरेर आउँदैन हामी जस्ता गरिबका छोराले आफ्नो बुतामा बसेर तपाईँ फेरि एउटा कुरा नजुकिनु होला किन नजुकिनुहोस् भने यो राज्यले हिजो अस्ति भर्खर नेकपा एमालेको सरकार हुँदा अहिलेको यो सरकारले पनि अहिले माओवादीको अर्थमन्त्री हुँदाखेरि पनि हाइएस्ट एजुकेसन र चाहिँ के अरे चाहिँ हेल्थमा चाहिँ कन्ट्रीभरिकै हाइएस्ट ट्याक्स पेरौँ म बुझ्नुभयो होइन सबभन्दा बढी पैसा तपाईँले ट्याक्स तिर्नु भएको छ तिर्या छु करोडौँमा तिरेको छु एउटा नयाँ डिबेट सुरु गरौँ नि त आज विद्यार्थीले तिरेका पैसाको तिस पर्सेन्ट कसले लग राज्यले लाए चाहिँ कर ल होइन मैले त जम्मा दस पर्सेन्ट नाफा गरेँ होला सात पर्सेन्ट गरेँ होला ओभरअलमा त के भयो कि ती स्यालेरीमा गयो कि मास्टरले लगे होइन कि सोसाइटीको त्यो बिरामीको ट्रिटमेन्टमा चाहिँ त्यहाँ खर्च भयो कि चाहिँ राज्यले थर्टी पर्सेन्ट ट्याक्स लग्यो हो त बन्नु पऱ्यो माफिया को भन्दा सुन्ने सरकार मात्रै माफिया बन्नु पऱ्यो होइन तपाईँ नेपाली कङ्ग्रेसको नेता हो तपाईँलाई शेखर कोइलाको साथ छ त्यसैले तपाईँले कसैको कुरा सुन्नुहुन्न अरे यस्तो कुराहरू नगर्नुहोस् कि होइन बाहिर चर्चा उनी गरेको छ नि त तपाईँको नाम त शेखर कोइलासँग जोडिएको छ नि त अहिले त यो सुन्नुहोस् एउटा कुरा के बुझ्नुहोस् भने मेरो सम्बन्धहरू विविध मान्छेहरूसँग हुनसक्छ वित्तीय सम्बन्ध हो त्यो हो मेरो राजनीतिक सम्बन्ध पनि विविध मान्छेहरूसँग हुनसक्छ हो कि त्यो चाहिँ के हुन्छ भने पोलिटिकल्ली कसैलाई दाग लगाउने कसैलाई चाहिँ जो छापान्ने कुरा हो यो तो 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 यो त्यो त्यो त्योसँग यो रिलेसनै छैन होइन राजनीतिक संरक्षण छैन त तपाईँले त कङ्ग्रेसको संरक्षण छ प्रधानमन्त्रीको संरक्षण छ न सुन्नुहोस् न प्रधानमन्त्रीको संरक्षण कसरी भयो मलाई त्यसैले तपाईँ टसमा सुन्नुहुन्न आज विद्यार्थी आन्दोलनमा छ तपाईँको कुरा सुन्नुभयो पहिला मैले एउटा प्रश्न गरेँ तपाईँले मेरो प्रश्नमा ध्यानै दिनु भएन अहिले आन्दोलनमा भएका बच्चाहरूले हामीलाई सुनिल शर्माले ठगे भन्दैछन् होइन ठगे भन्दैछ नि त सुनिल शर्माले ठगे ठगे भन्दैछन् मिडिया मार्फत के कुरा सुन्न चाहन्छु भने हे ऋषिजी तपाईँलाई म बिन्ती गर्छु नाम पनि ऋषि भगवान्को नाम छ ऋषिमुनिको नाम छ हेर्नुहोस् एउटा बिल मलाई प्रभाव प्रधान त्यहाँ त बिल त हुन्छ नि त हामीले केएमसी इस्यु गरेर बिल हुन्छ कि यी ठगे भनेर सडकमा कुदेका भाइ बहिनीहरूसँग एउटा बिल मागिदिनुहोस् न मैले कति रुपियाँ ठगेँ त एक रुपियाँ एक्स्ट्रा लिएको एक रुपियाँ ल्याएँ मलाई दिनुहोस् न एकतिर हेर्न चाहन्छु म सजिलो छैन फेरि तपाईँले काठमाडौँमा टोइलेट बाथरुम सहितको होस्टेल कति रुपियाँमा पाइन्छ भनेर सर्वे गरिदिनु न एकताल यो त सस्तो यसमा सेक्युरिटी गार्ड हुन्छ यसमा इन्भाइरोमेन्ट हुन्छ यसमा त्यहीँभित्र लाइब्रेरी हुन्छ यो सामान्य होस्टेल होइन नि यो यो त इन्भाइरोमेन्ट दिएको हुन्छ विद्यार्थीलाई पढ्नलाई डाक्टर बन्नलाई हजुर यहाँ सामान्य होस्टेलमा मेरो भतिजी अहिले बसिरहेको छ मेरो दुईवटा बत्तीहरू एउटा भान्जीहरू बसिरहेको छ मैले सधैँ मलाई लाग्यो होस्ट अफिस निर्धारण गर्नु अगाडि एउटाले भने साढे दस हजार रुपियाँ तिरिरहेको छ अर्कोले भने बाह्र हजार तिरिरहेको छ अनि कस्तोमा बस्छ भन्दाखेरि एउटा कोठा त तिनजना मान्छे बस्छौँ हामी त्यो फ्ल्याटवाला हुन्छ नि हाम्रो नर्मल फ्ल्याट हो त्यो पनि टोयलेट बाथरुम एट्याच छैन भनेपछि मैले सोचेँ यसलाई ठिकै छ नर्मल चार्जि गर्नुपर्ने छ भनेर हामीले चाहिँ यो बाह्र हजार रुपियाँ राखेको

बाबु जहाँ बस्छु बस तिमीहरूलाई बस हाम्रो के सहयोग चाहिन्छ छ भन भनिहाल्छ त्यसमा हामी एक रुपियाँ कुनै शीर्षक लिँदैनौँ सात रुटीमा आएको बच्चाहरूलाई ठिक छ म मतलब प्रिमेसेसभित्र अब बस चढ्ने ट्याक्सी चढ्ने खाना खाने कुरा त उनीहरूको आफ्नो व्यक्तिगत कुरा हो उनीहरूले गर्छन् अब जो बच्चा चाहिँ चारी, चालिस लाख कि चालिस लाख भनिरहेको छ नि त चालिस लाख तिर्ने बच्चाले अनि घरमा बसेर भात खान्छ खाना उसले यहाँ डेरा लिनु पर्यो भने पैसा लाग्छ लाग्दैन ऊ त असक्षम त होइन नि तपाईँले सोच यस्तो गरिब हो हामीले पढाएको छौँ त तपाईँ भन्दै हुन्छ नि होस्टल होइन सुनिल शर्मा मात्र एउटा मान्छे हो यो देशको नागरिक सुन्नुहोस् यो मुलुकको नागरिक नेपालमा पहिलो सतार डाक्टर मैले स्ट्रिटबाट उठाएर पोवर इकोनोमिक कन्डिसन भएको डाक्टर सतारलाई प्लस टूदेखि ल्याएर पढाएर डाक्टर बनाइसकेँ एक मैले साढे चार सय पाँच सय बच्चाहरू दलित ब्याकग्राउन्डका डुमका बच्चाहरू चमारका बच्चाहरू लगायतका बच्चाहरू पाँच सय बच्चाहरूलाई चाहिँ मैले प्यारामेडिकल र नर्सिङ लगायत बिडिएस डाक्टरी एमबिबिएसम्म समेत गराइसके मेरो अनुरोध छ त हाम्रो ब्याङ्क ब्याज फ्री गरिदिनु न त ब्याङ्क ब्याज फ्री गरौँ न त प्रधानमन्त्रीजीलाई रिक्वेस्ट गर्नुपऱ्यो तपाईँले अर्थमन्त्रीजीलाई ब्याङ्कको ब्याज छैन ढाड कसेर लिने महिनाभरि तिर्ने किस्ता त्यसलाई फ्री गराइदिनु हामी गराइदिन्छु फेरि लो अन्डरस्ट्यान्डिङ बोला होइन सुनिलजी तपाईँ बाह्र हजार रुपियाँ छ नि होस्टेल खर्च सुन त प्राइभेट एजुकेसन हो आज जनताको प्रश्न छ कि सुनिल होइन होस्टेल फिस महँगो गरेको छ तपाईँ छ नि कसरी कसरी गर्ने त ब्याङ्कको ब्याज कसले तिर्छ हिजो काउन्सिलले बनाउन लायो अनि फ्री गरेर तपाईँ ब्याङ्कको ब्याज कसरी तिर्छ अनि ब्याङ्क हुने हुँदैन सरमा भोलि पासपोर्ट जफत गराउने तपाईँको कलेजमा आन्दोलन गर्ने विद्यार्थीहरूको मेडिकल कलेजमा आन्दोलन मागै मलाई थाहा छ त दुइटा माग ल भन्नुहोस् विद्यार्थीको माग एउटा चाहिँ होस्टल फिस चाहिँ तिमीले चाहिँ महँगो गऱ्यौ एउटा र कम्पलसरी गऱ्यौ होइन यो एउटा ब्लक भोस्टल सम्बन्धी अर्को चाहिँ काठमाडौँ युनिभर्सिटीलाई बुझाउनुपर्ने जुन परीक्षा छ यदर उदर जुन छ यो यो एउटा पच्चिस हजार छ एउटा अन्ठानब्बे हजार पाँच हजार काउन्सिललाई दिनुपर्ने छ मेडिकल काउन्सिललाई अर्को वर्षपछि एक्जामको उसले एक्जाम फिस लिन्छ काठमाडौँ युनिभर्सिटी उहाँहरूले उठाउनुहुन्छ है यी सबै कुरा मिना हुनु पऱ्यो भनेको छ त्यो म होइन नि त काठमाडौँ युनिभर्सिटी हो नि त मिना गरे भयो त नि तपाईँले काठमाडौँ युनिभर्सिटीले यो पैसा लिन भनेर हामीलाई पत्र काट्दा यी कुनै शीर्षकमा हामीलाई हामीले पैसैमा आएको छैन यो केवको एकाउन्ट ज्याएको छ हामीले केयुले लिन भन्नु पऱ्यो नि त अर्को पनि कुरा छ फेरि तपाईँलाई अर्को कुरा भन्छु म यो लिन भन्ने सस्तो पपुलारिटी हो यसलाई मैले अस्ति श्री कृष्ण गिरी सरलाई नि भनेको थिएँ म गएको थिएँ आएको दुई अढाई घन्टा गफ पऱ्यो उहाँलाई चिकित्सा शिक्षा आएको परिकल्पना किन गरियो भन्दाखेरि देशभरिका मेडिकल एजुकेसनहरू नर्सिङ प्यारामेडिकल सबैलाई एउटै अमरेलाभित्र ल्याउने त्यसको सिलेबस पनि एउटै बनाउने चार्जेसहरू पनि कस्टहरू पनि एउटै बनाउने होइन सेलेक्सनको एडमिसनको प्रक्रियालाई पनि पारदर्शी गर्ने भन्ने उद्देश्यपूर्वक यो ऐन आएको अब काठमाडौँ युनिभर्सिटीको चाहिँ अहिले के देखियो अलिकति भने आफ्नै विश्वविद्यालय भयो भने मैले भन्नुपर्छ त्रिभुवन विश्वविद्यालयमा चाहिँ यो पक्ष राम्रो देखियो धेरै कुरा के उका नै राम्रा छन् है फेरि धेरै चाहिँ फेरि के उका राम्रा पक्षहरू छन् है त्यो म तपाईँलाई भन्नुलाई पछि तर यसमा के देख्यो भनेदेखि अलिकति काठमाडौँ युनिभर्सिटीले अलिक बढी पैसा लिन खोजायो हो कि होइन सायद सरकारको अनुदान उहाँहरूले पाउनुहुन्न यसकै आधारमा चल्नुपर्छ बढी मेडिकल कलेजहरू उहाँहरूको अन्डरमा छ त्यस हो कि किनभने ट्युमा यत्रो पैसा लिँदैन कि ट्युमा कमाउँछ मसँग म मा ट्यु अन्तर्गत पनि छु त्रिभुवन विश्वविद्यालय अन्तर्गतका विद्यार्थीहरूले यत्रो पैसा चाहिँ चारवटा मेडिकल कलेजसँग सम्बन्धित व्यक्ति हो नि त तिनवटा चार यी सबै मेडिकल कलेजमा छ नि पढ्ने विद्यार्थीहरूको एउटा सपना छ चाहना छ त्यहाँ शुल्क नि शुल्क होस् तिर नपरोस् त्यसको त सुन्नुहोस् न त्यो त मेरो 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 बुद्धले भ्याउँदैन नि ना नेसनल पोलिसी के बनाउनुपर्छ त्यसको लागि भनेदेखि मेडिकल मात्रै किन मेडिकल मात्रै तपाईँहरू डिबेट चाहिँ मेडिकल मात्रै गर्नुहुन्छ क्या यहाँ फिस मेडिकलको मात्रै कुरा हुन्छ स्कुलको फिस प्राइमेरीदेखि प्लस टूसम्म के हुने भन्ने पनि निर्धारण हुनुपऱ्यो इन्जिनियरिङका बच्चाको पनि के हुने भन्ने निर्धारण हुनुपऱ्यो बच्चा इन्जिनियरिङ पढ्ने आर्ट्स पढ्ने कमर्स पढ्ने सिए पढ्ने चाहिँ बच्चै होइन नागरिकै होइन अनि एमबिबिएस पढ्ने चाहिँ सडसठीजना मात्रै चाहिँ महाराज हुन् भन्ने त होइन नि त राज्यले रेगुलेट गर्ने हो भने यी सबै एजुकेसनका यी विधाहरूमा दुईवटा कुरा एउटा चाहिँ बडा सुन्दा मिठो फ्री गर्न पायो हुन्थ्यो त्यो त असाध्यै राम्रो मलाई सोध्नुहुन्छ भने त फ्री गर्नुपर्छ होइन ठिक छ मेरो छ सर त्यो मेरो बुताले भन्दैन नि त ठुलो छाती बनाऊ राज्यले गर्न सक्छ यो कुरा चाहँदाखेरि तपाईँ के गर्नुपर्छ भनेदेखि मेडिकल कलेजहरू हुन् अथवा नर्सिङ कलेजहरू हुन् त्यसलाई कम्पन्सेट गर्ने जसरी आइएएमलाई गरिरहेको छ होइन प्रति विद्यार्थीदेखि पढाए बापत यति रुपियाँ राज्यले तिर्छ यो चाहिँ हामी सबै सलरसिपमा अब पठाउँछौँ त्यो पनि गर्नु पर्दैन तपाईँले भने जस्तो पनि अझ गर्नु पर्दैन साँच्चै गर्नुपर्ने के हो भनौँ सफ्ट लोन प्रोभाइड गरिदियो हुन्छ इच्छुक क्वालिफाइड स्टुडेन्टलाई मालदिविन सिस्टममा त्यहाँ मालदिवसँग छ अहिले जस्तो मेडिकल पढ्न चाहन्छन् भने दस हजार बच्चाहरूलाई प्रति वर्ष सफ्ट लोन दिने एक पर्सेन्ट ब्याजमा दिने ब्याज जोड्दै जाने जब उसले जागिर खान्छ नि खान पर पर जागिर खानताले जा चाहिँ उसको तलबबाट तिस पर्सेन्ट पच्चिस पर्सेन्ट पैसा काट्ने जागिर खानु जसले टेन्सन नदिने होस्टल बस्ने पैसा पनि दिने खाना खाने पैसा पनि दिने दिने एउटा हिसाब गरेर दिने काठमाडौँमा कति लाग्छ थाहा हुन्छ नि त जब त्यो खानासाना खानालाई भन्छ आठ दस हजार रुपियाँ अर्को आठ दस हजार रुपियाँ बिस हजार रुपियाँ महिनाको बिस बाइस हजार रुपियाँ लोन दिने फिसहरू जे हो त्यो सरकारले नि बियर गरिदिने अझ त्यो पनि त्यो पनि पर्दैन तपाईँलाई यही कलेजहरू जुन बनी बनाउँछन् होइन सरकारलाई एउटा कलेज बनाउनु धेरै टाइम लाग्छ बुझ्नुभयो बिपी कोहरूलाई त्यसो श्रीमा थियो आज तपाईँले एउटा घोषणा गर्नुहोस् तपाईँको मेडिकल कलेजमा जसरी विद्यार्थीहरूले माग राखेर रा, आन्दोलन गरिरहेका छन् ती माग सम्बोधन हुन्छ हुँदैन आजको दिनमा ठ्याक्कै भन्नुहोस् माग सुन्नुहोस् माग सम्बोधन भन्छु नि व्याख्याको सम्बोधन चाहिँ गुण्डागर्दी गरेर होइन त्यहाँ बिचरा बच्चाहरू चाहिँ निरीह छन् त्यहाँ बच्चाहरूलाई के भनिएको छ भने तिमीहरू अगाडि तिमीहरू यसो देख्यो भनेर बच्चाका एप्रोन लाएर शं� चाहिँ के अरे चाहिँ भित्ति केटाहरूले चाहिँ गएर चाहिँ तोटोड छ गुन्डाहरू प्रयोग छ त्यो त भोलि त भोलि यसको हिसाब हुन्छ नि त अहिले त हुँदैन ठिक छ यसको हिसाब त हुन्छ भोलि कसले गर्यो भनेको पुलिसै नि इन्फर्मेसन छ तपाईँ सोध्नुहोस् विराटहरूको यस हिसाबलाई यसको हिसाब किताब तपाईँ गर्नु तपाईँको गुण्डागर्दी पूर्ण तरिकाले त्यहाँ चाहिँ दिनको तिन हजार चार हजार बिरामी आउने अस्पतालभित्र छिरेर तोडफोड गर्नु भनेको हाम्रा बच्चाले गरेको भए बरु एक्सेप्टेबल हुन्थ्यो हाम्रो विद्यार्थीहरूले मात्रै त्यो आन्दोलन गरेको भए त्यसलाई हामीले सहज रूपमा एक्सेप्ट गर्थ्यौँ कहिले काहीँ हुन्छन् स्टर्न मुभमेन्टहरू त्यो मान्नुपर्छ तर त्यसभित्र राजनीतिक उद्देश्यतापूर्वक अभिप्रेरित भएर रान्तिक रूपमा अभिप्रेरित भएर विराटनगरका चाहिँ जुन नेकपा एमालेका केटाहरू चाहिँ त्यहाँ चाहिँ अखिलका नाममा एमालेका मुस्ताण्डेहरूलाई ल्याएर तोडफोड गरिन्छ भने त्यो चाहिँ सही हुँदैन एक्सेप्ट हुँदैन एमालेका नेताहरूले कार्यकर्ताले तपाईँको मेडिकल कलेजमा आएर किन तोडफोड गरेर यो भिडियो छ हेर्नु नि त किन गरेर सोध्नु नि उहाँहरूलाई भिडियो छ हामीसँग भिडियो छ नि त भिडियो हेरेर जस्तो मान्नुहुन्छ होला नि त मलाई दिउँला न अहिले म त्यो त पाइएन नि त समाजमा त्यसो गर्न पाइएन रान्ति मैले मात्रै गरेँ होइन रान्ति उहाँहरूले पनि गर्नुभएको छ विद्यार्थी मुभमेन्ट हुन पाउँछ ठिक छ एक्सेप्टेबल विद्यार्थीलाई चित्त बुझेर आन्दोलन गरेँ ओके त्यसको शान्तिपूर्ण हुन्छ आन्दोलनको फर्मुला हुन्छ त्यसको होइन तपाईँले पनि आफ्नो राजनीति पहुँचको आधारमा छैन विद्यार्थीमाथि दमन त गर्नु दमन राज्य सत्ता हाम्रो सुन्नुहोस् न सिरियो साहबको रोबरमा हाम्रो स्टाफलाई बाहिरपट्टि पिटाएर भित्रपट्टि गुन्डा राखेर उहाँ काज गराउनुहुन्छ पुलिसले हामीलाई सहयोग गर्दैन गृह मन्त्रालयले सुनिल शर्मा लगाएको यस्ता मान्छेहरूलाई चाहिँ यसरी चाहिँ के अरे चाहिँ एरेस्ट गर भनेर पत्र काट्छ न राज्य हाम्रो पक्षमा छ न मिडिया हाम्रो पक्षमा छ न सोसाइटी हाम्रो पक्षमा छ हामी त कस्तो गयौँ भन्नुहुन्छ भन्दाखेरि चाहिँ क्रिमिनल जस्तो हेर्नुहोस् पढाउनु पर्ने चाहिँ के डाक्टर बनाउनु पर्ने कस्तो एमबिबिएस मात्रै होइन फेरि बुझ्नुहोस् हामी एमबिबिएस पढाउँछौँ हामी एमडी पढाउँछौँ त्यसबाट डिएम मुटु खोल्ने मान्छे टाउ खोल्ने मान्छे प्रडक्सन गर्छौँ अनि हाम्रो पदवी चाहिँ के भन्दाखेरि माफिया माफिया आतङ्ककारी ठिक छ हामी अपराध पनि लाँदैन अमेरिकनहरूले उसले गर्थे नि भनेको आतङ्ककारीको जस्तो चाहिँ मेडिकल माफिया बाफ रे बाफ हामीले गर्नु पर्थ्यो के भन्दाखेरि सुन तस्करी गर्नु पर्थ्यो हामीले गर्नु पर्थ्यो के भन्दाखेरि गाँझा तस्करी गर्नु पर्थ्यो हिरोइन तस्करी गर्नु पर्थ्यो अन्तर्राष्ट्रिय डन उहाँ मेक्सिकोमा हुँदैन नि या तिर बोकेर चाहिँ पुरा चाहिँ ठुल्ठुला हानहान भएका सुरुङ खनेर अमेरिकातिर छिर्ने ह हामीले पढ्छौँ न्युजमा त्यस्तो बन्नुपर्थ्यो हामी हामीले गल्ती के गर्यौँ भन्दाखेरि हामीले यही मुलुकमा बसेर भएको कमाएको पैसालाई ओपनली राज्यलाई तिस पर्सेन्ट ट्याक्स पच्चिस होइन फेरि तर ट्याक्स ठग्नेहरू छन् हाम्रो देश सर सुन्यो सर मैले ट्याक्स ठगोस् भनेर भन्नुहोस् न म हेर्छु नि म त ट्याक्सको म त प्राइस पाएको मान्छे हो यो राज्यले दुई दुईपल्ट दिनु पर्थ्यो तिन चारपल्ट दिनुपर्थ्यो दुई अर्को दुईपल्ट मलाई दिएनन् त्यहाँ खेलाप अलिकति त्यहाँ त्यो टाइमली के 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 बाना बनाएर चिप्लाइदिएँ पैसै तिरेको हिसाबले त म लगातार पाँचपल्ट तर धेरै मेडिकल कलेज सञ्चालकहरूले राजस्व नतिरेको कुराहरू बाहिर आइरहेको सरकारले अनुसन्धान देशलाई ठगेको कुरा सुनिल शर्माले र सुनिल शर्मासँग भएका सम्बन्धित कम्पनीहरूले कुनै पनि ट्याक्स अफिसरलाई आज सोध्नुहोस् सम्बन्धित ठाउँको उहाँले तपाईँलाई भन्नुहुन्छ सबभन्दा फेयरली ट्याक्स दिने मान्छे सुनिल शर्मा भन्नुहुन्छ सोध्नुहोस् हो कि फेयर हिसाबले ट्याक्स तिरेको छ हाम्रो अझ पनि तपाईँलाई इन्ट्रेस्टिङ कुरा भनिदिन्छु यो बच्चाले तिरेको पैसा छ नि राज्य अस् मान्छे भन्दैछन् नि सुनिल शर्माले ठग्यो नि त ल एकछिन यो पैसा पनि तिस त राज्यमै जाँदैछ नि त राज्यमै जाँदैछ करमै जाँदैछ मुनाफा बढ्यो भने त कहाँ जाने भयो कहाँ जाने भयो ट्याक्समा जाने हो थर्टी पर्सेन्ट कुरा बुझ्नुभयो भने मैले बुझाउन सकिसकिनँ भाइ होइन सुनिल जी मेरो प्रश्न कहाँनिर भन्दाखेरि अहिले जसरी तपाईँको मेडिकल कलेजमा छ नि आन्दोलन भइरहेको छ यो आन्दोलन गर्ने को हो त उस भाइ हातेरिका यो अहिले होइन क्या यो वर्षै पछि एडमिसनको टाइममा यसका पछाडि यो छैन यसको रियल समस्या के हो भन्ने बारेमा न राज्य चाहिँ आजसम्म गम्भीर नै भएन राज्य गम्भीर हुनु पर्दैन यसको रियल समस्या के हो भन्ने कुरामा पहिला गम्भीर हुनुपऱ्यो हामीले के भन्यो भने तपाईँले यो ऐनको सेन्टिमेन्ट अनुसार हामीलाई पनि राखेर हाम्रा कलेजका लगानीहरूलाई हेरेर हाम्रो कस्टलाई हेरेर मैले अस्ति पनि भनेँ उहाँलाई श्री कृष्ण गिरी सरलाई तपाईँले सिए इन्डिपेन्डेन्ट सिएरको एउटा ग्रुप बनाउनुहोस् यो भाष एक्साइज उहाँहरूकै कमिटीले चाहिँ पटक पटक सडसठी लाखभन्दा फिस रिफर गराएको छ महिनाको पचहत्तर हजार मिनिमम हुनुपर्छ भनेर होइन अब तपाईँको रियल ग्राउन्डमा जब यसको विषयमा सोल्युसन खोजिन्छ नि यो सल्भ हुन्छ विवाद हुँदैन तपाईँ कहाँ हामी वर्षपछि आउनु पर्दैन फेरि अहिले भन्छु प्रधानमन्त्री हुन्छ शिक्षा मन्त्री ओके दलका शीर्ष नेताहरू हो र तपाईँहरू राखेर ठिक डक्टरहरू राखेर नेपाल मेडिकल काउन्सिललाई पनि सँगै राखेर एउटा राष्ट्रिय एउटा प्रश्न आयोजना गर्ने छु र समस्या छ नि त्यसको समाधानको लागि दिगो समाधानको लागि चिकित्सा शिक्षा ऐन दुई हजार पचहत्तर राज्यले मान्नुपर्ने कि नपर्ने कि हामीले हामी माफियाले मात्रै मान्नु पर्ला हामी माफिया भन्यो हामीलाई चाहिँ यो लागु हुने यो क्लच चाहिँ उहाँलाई लागू हुने कि नहुने अझ कसरी लेखिया छ भने अन्यत्र जेसुकै लेखिएको भए तापनि यसरी हुनुपर्छ भनेर चाहिँ के बुझ्नु मैले भएन यो नमान्ने उहाँ चाहिँ यो चा? यहाँको नेपालको अहिले अनि एकलौटी हुन्छ वान वे हुन्छ मान्यौँ त हामीले त हामीले त्यति गर्दा पनि मान्यौँ हामीसँग उपाय छैन हामी त निरीह प्राणी हो आजको मितिमा तपाईँले उनीहरूले नमानिरहँदाखेरि पनि जबरजस्ती गर्दा पनि हामीले अनि भाइ छैन कहाँ विद्यार्थी आन्दोलन मानेछौँ ए प्रभु अब तपाईँले भने होस्टल फिस फ्री दिन सकिँदैन दिन सकिँदैन सकिँदैन सम्भवै छैन सकिन्छ कति बेला सकिन्छ तरिका सकिन्छ आइएएमलाई जस्तो जति पैसा दिएको छ नि राज्यले सेम सिस्टममा हामीलाई चलाएर बिपीलाई जति पैसा दिने भने हामी पनि त्यति नै बच्चा प्रडक्सन गरिदिन्छौँ जे उनीहरूले गर्छन् त्यही मोडालिटीमा गरिदिन्छौँ सकिन्छ मणिपालले अरू हेडलाइनमा डिपोजिट भनेर चाहन्छौँ जुन पैसा ल्याएको थियो पाँच छ लाख रुपियाँ त्यो फिर्ता हामीले ल्याएर फिर्ता गर्थ्यौँ नि हामी छैन नि त त्यही भएर लडिरहेको छौँ नि त हामीले हामी नै गर्छौँ नि हामीले ल्याएर गरिदिन्छौँ हामी के बुझ्नु भने जस्तो सुरुमा हाम्रोमा इन्टर्नसिपमा विवाद थियो दुई लाख मतलब एक्जम्सन के भने अहिले तेह्र हजार छ बिस हजार रुपियाँ हुन्छ भनेर हामीले इन्टर्नसिपिमा स्टेटमेन्ट लिने भए पैसा डिपोजिट गर होइन भने नगर भने त नौजनाले गरेका थिएँ हामीले त ब्याक गरिदिउँ नि हामीले पनि गऱ्यौँ नगरे होइन त्यसो भए बाह्र हजारबाट तपाईँले छ हजार बनाउन सक्नुहुन्न सुन्नुहोस् प्रश्न छ त्यसमा पनि तपाईँले घटाउन सक्नुहुन्छ नि प्रश्न छ बाह्रको प्रश्न छ बाह्रको होइन प्रश्न चाहिँ एप्रोचको हामी कहाँ पढ्न आउने होइन बच्चाहरू अनि त्यहाँबाट अनेर सेवीले चाहिँ हाम्रो अस्पताल तोडफोड गरेर अनि हामी डराएर लुक लुक भएर पिसा फेर हजुर प्रभु म बाह्र हजारलाई चाहिँ दस हजार बनाउँछु आठ हजार बनाउँछु भन्नुपर्ने त्यो चाहिँ गुण्डागर्दी भएन त्यो चाहिँ क्राइम होइन त्यो चाहिँ क्रिमिनल वर्क होइन त्यसको त तरिका हुन्छ नि त बच्चाले गार्जेनले हामीसँग अर्को कुरा गर्नु पऱ्यो हामीलाई मार्क मैले काठमाडौँ मेडिकल कलेजमा आफै बसेर मेरो प्रिन्सिपल सिओ सहित हामी बसेर बाहिर बसेका बच्चाहरूलाई वार्तामा बोलाउँदाखेरि उनीहरूले एभोइड गर्यो आज श्रीकारलाई भक्तपुर भाषा वार्ता अहिले मैले रिपोर्ट दिनु भएको छैन मैले लिन्छु एकछिनमा त्यहाँ के छ भने आज भएको हुनसक्छ केएमसीको होइन हिजो नोबेलको चाहिँ सिडिओकोमा भए उहाँ एउटा काज भएको छ हिजो सिडिओकोमा काज गरेँ आज फेरि तोडफोड गर्न पुगिहाल्यो हेर्नुहोस् एउटा नियम हुँदैन माओवादीको बाह्र बुझे जनयुद्ध हामीले बाह्र वर्ष दस वर्ष जनयुद्ध हेऱ्यो होइन राज्य र माओवादीको बिचमा बाह्र बुझे भएपछि तपाईँले त हुन्थ्यो त सँगै त्यो गराउन अनि सिज भएन के होइन सिडिओकोमा बस्ने काज गर्ने जबरजस्ती काज गर्ने त्यो मान्छे कुटी कुटी अनि त्यो काज पनि आफै लागु नगर्ने गुण्डा गरिदिए नि हो अनि गुण्डागर्दी गरायो भने हामीले टिर्दिनु पर्ने हुँदैन त्यो मानिँदैन टिर्दैनौँ हामी शिक्षा मन्त्रालयमा जान्छौँ नि यसमा डिबेट हुनु पर्यो म को होइन यहाँ अन्याय भयो छैन सरकारले कहाँ मान्दिनँ मेडिकल काउन्सिलको कुरा नमानि त भर्नै पाइँदैन नि आएको कुरा नमानेको एडमिसनै हुँदैन नि तपाईँले सबै कुरा मान्नु पऱ्यो सुन्नु पऱ्यो गर्नु पऱ्यो हामीले नसुन्या सर तर तोडफोड गरेर तपाईँको टेलिभिजनमा आएर मैले तपाईँको टेलिभिजनका क्यामरा फुटाएर मलाई अन्तर्वार्ता दिएँ भनेर तपाईँले लिनुहुन्न बुझ्नुभयो प्रक्रिया हुन्छ मैले यो क्यामरा फुटाउने अनि यसरीसित मलाई मलाई इन्टरभ्यू लिनु पर्यो भनेर पाइन्छ डरार गर्नुहुन्छ तपाईँ पाइँदैन बुझ्नुभयो यही राज्यको कानुनभित्र त्यो स्टुडेन्ट पनि छ गार्जियन पनि छ म पनि छु मेरो इन्सुरुट पनि छ हाम्रो इन्सुरुट पनि छ सबै छ त्यसमा तपाईँ सम्वादको लागि तयार हुनुहुन्छ हामी त सधैँ छौँ त कहिले नगरेको छ तर घुन्डागर्दीपूर्ण तरिकाले तोडफोड गरेर कुटेका भरमा चाहिँ मानिँदैन साथी त्यो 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 मानिँदैन तपाईँलाई सरकारले तल लगायो भने सरकारले कहाँ केमा तल लाउने भने गिरफ्तार गऱ्यो भने अत्यारिक गिरफ्तार दिन तयार छु त म कहाँ भागिरहेको छु मैले त भनिसकेँ त म अरू जस्तो त्यो अन्डर टेबल पैसा लिए मान्छे हो म यो राज्यलाई हाइएस्ट एक्सपेयर हजुर गिरफ्तार गर्ने आधार हुन्छन् कारण हुन्छन् यो विद्यमान कानुन हुन्छ कुन कानुनमा टेकेर मलाई गिरफ्तार गर्ने म अदालत जान पाउँदिनँ भोलि म जान्छु नि कहाँमा डराएर भएछु म तपाईँलाई भन्दैछु म गिरफ्तार मलाई नदम्काइ हुन्छ गिरफ्तार गर्छु भन्दा मैले बढी पैसा लिएर ठगेको भए गिरफ्तार हुन्छ तपाईँलाई राज्यको कानुनलाई मैले उल्लङ्घन गरेको भए गिरफ्तार था? था? हुन्छ मैले हतियार बोकेर नी हान्न गएको भए गिरफ्तार हुन्छ हँ म निय निवस्त निशस्त्रे हो म व्यक्ति हो आज राज्यलाई आएको छ आज मिडिया लागेको छ आज मास लागेको छ तर म एक्लै आफ्ना कुरा उठाइरहेको छु किन भन्दाखेरि हेर्नुहोस् हिजो सोक्रेटले पनि बिस्पिएको इतिहास छ सत्य एउटै हुन्छ दुइटा हुँदैन सत्यको निम्ति लड्ने हो भगवान् गौतम बुद्धले भन्नुभएको छ गलत मान्छेहरू हजारौँको भिडको पछाडि कुद्नुभन्दा तैँले आफ्नो आवाजहरूलाई एक्लै बसेर बुलन्द गरेर त्यो सुनवाई हुन्छ भनेर त सुनवाई हुन थालौ नि त त्यही भएर तपाईँले पनि बोलाउनु भयो सोध्न थाल्नुभयो नभए त हामीलाई त के होस् भने हामी तपाईँलाई भर्चुअली भनौँ यो शब्दलाई अन्यथा नलिनु होला हामी राज्यद्वारा सोसाइटीद्वारा हजारौँपल्ट बलत्कृत व्यापारीहरू उहाँ भर्चुअल्ली हजारौँपल्ट सात वर्षसम्म एउटै हुन्छ यहाँ अनि ऐन चाहिँ हामीले मात्रै मान्नुपर्ने ऐन राज्यले मान्नु पर्दैन ऐन श्रीकृष्णगिरी सर लागु हुँदैन हँ पिएलएर देखाइन्छु भन्ने अब अधिकार छ भन्दैमा चाहिँ जे पनि लेख्ने सुन्नुहोस् तर पेट नै सही विषयमा भइरहेको छैन क्या मेडिकल कलेजका मालिकहरूले बढी पैसा कमायो भने विद्यार्थीलाई होइन बिरामीमा लगानी गर्नुपर्छ भन्नुपर्छ बुझ्नुभयो दुई छाक भात खान नपाउने अपरेसन गर्न सकेर चाहिँ पेट फुलेर मर्ने आन्द्रा ब्रस भएर मर्ने मुटुको उपचार भल्किन नसकेर मर्ने कति नागरिकहरू होला तपाईँ सन्ताउन्नजनाको कुरा गर्दै हुनुहुन्छ अहिले पैसावाला बाबामा बच्चाको भन्दा रहेछ होला चालिस लाख तिर्नेहरू पैसावाला हुन्छन् सक्षम हुन्छन् जागिरे हुन्छन् एभरेज मिडल क्लासहरूले चालिस लाख तिर्न सक्नेको बारेमा तपाईँ चिन्तित हुने तपाईँ यार जुम्लामा हुम्लामा डोटीमा मगोमा सुन्नुहोस् न सुन्नुहोस् न तपाईँ सन्ताउन्नजना कुरामा आउँदै आइरहेको छु म मेडिकल कलेजहरूले बढी नाफा कमाए भन्ने लाग्छ भने नाफाको यति प्रतिशत तिमीले पोवर पेसेन्टमा कन्ट्रिब्युट गर भन्नु पऱ्यो हो त्यता त त्यता लैजाऊ न चिजलाई पनि त सामाजिक उत्तरदायित्व जिम्मेवारी भएर पार्टीको साथमा अझै भनौँ नि विद्यार्थीलाई तपाईँले चलाएको भनेको तपाईँ भनेको राज्यहरूलाई तपाईँ राज्यले चलाएका इन्स्टिट्युटहरूमा वीर अस्पतालमा टिचिङ अस्पतालमा पाटनमा नाम जति लेभल भयो कोसीमा बिपीमा बिरामीले ओपिडी टिकट बापत पैसा तिर्नुपर्छ सुनिल शर्माले चलाएको इन्स्टिच्युटमा फ्री छ एक दिन होइन वर्षौँ सुरु गरेदेखि किन भयो होला तपाईँले यो पार्ट हेर्नुभयो अब निकास के त अब हामी किनभने अहिलेको अवस्थामा तपाईँको कलेजमा आन्दोलन छ तोडफोड पनि भइरहेछ अब यसको लागि यो इसुलाई बटम लाइन बनाउनु यो सुन्नुहोस् न यो इस्युलाई चाहिँ अहिले हामी चाहिँ लटर पटर पारेर हल गर्न चाहँदैनौँ किन चाहँदैन भने यो इस्यु राष्ट्रिय रूपमा बहस हुनुपर्छ भन्ने माग हो म त मेडिकल एसोसियन्टको महासचिव पनि हो मैले जिम्मेवार भएर यसलाई ह्यान्डल गर्नुपर्छ अलिकति मलाई प्रेसर भयो होला मेरो अस्पताल तोडफोड भयो होला अझै होला तर त्यसबाट म त समाजमा मन्दमेन्स तरिका के को बन्दम मैले बलात्कार गरे हो गाँजा बेच्याउ चरस बेच्या हो कसरी बन्दिया तपाईँलाई मग्यो भने छ नेल्सन मण्डेलालाई पनि अठाइस वर्ष जेल ठोक्या हो ब्रिटिस गभर्मेन्टले त्यति बेला पनि मण्डेला थुन्नुपर्छ भनेर नारा जुस लाग्यो ना। होइन हिजो अस्ति पञ्चायतमा हाम्रो राजा हाम्रो देश होइन हाम्रो नरेश भन्नेहरू हामी छैनौँ छैनौँ पछि गणतन्त्र चाहियो भन्ने पनि हामी छौँ नि त छैनौँ छौँ नि त त्यहाँबाट के बुझ्नु पऱ्यो तपाईँले भनेदेखि नाम र बदनामको कुरा होइन मैले के गरिरहेको छु इम्पोर्टेन्ट हो मैले अपराध गरिरहेको छु छैन मैले चाहिँ पशुपतिनाथ हुन्छ नि लाई सम्झेर म हिन्दूको घोषणाहरू भएको हुँदाखेरि त्यहाँ पशुपतिनाथलाई आँखा चिम्लेर सम्झेर ममाथि अथवा मेरो माथि अन्याय हो या म अन्याय गर्दैछु भनेर सोच्नु पऱ्यो पर सुन्नुहोस् अब यसो भनिरहँदाखेरि यत्र विद्यार्थी कराए भन्नु छ तपाईँ विद्यार्थी कराउनु पर्ने कसले बनायो भन्दा मैले बनाएको होइन राज्यको यो ऐन मुताबिक हामी सरकारवाला कलेज चाहिँ हामीले चलाइदिनु पर्ने विद्यार्थी हामीले पढाइदिनु पर्ने होइन भर्ना चाहिँ उसले गर्ने अनि उसको हामी हलियो अनि यो ऐन उसले लागू नगर्ने जबरजस्ती उसले पठाउने ल ठोक हामीसँग सरकार छ राज्य छ सिडिओ छ पुलिस छ तर हत्कडी लगाइदिन्छु मैले खुला कि तपाईँको मिडिया मार्फत लगाएँ हुन्छ हतियार हत्कडी म फेस गर्न तयार छु हत्कडी लगाउन कानुन यही कानुनमा टेकेर होइन के कानुनभन्दा बाहिर सिडिओसँग अधिकार छ गृह मन्त्रालयको सहसचिव होइन हाम्रो मोरङको सिडिओ साहब अहिले कि होइन सहसचिव साहबले नेपालको विद्यमान संविधान विद्यमान कानुन ऐन अन्तर्गत टेकेर हत्कडी लगाउनुहुन्छ होला नि उहाँहरू सोच्दै हुनुहुन्छ हिजो अस्ति गण्डकीमा हामीले लायौँ भनेर सोच्दै हुनुहुन्छ होला अवस्था गरेको होइन अवस्था फरक हो त्यहाँ टेक्निकल्ली हाम्रो साथीहरूको केही त्रुटिहरू थियो त्रुटि इरोरहरू भन्छु एडमिसनको बेलामा एकाउन्टेन्टहरूले चाहिँ फिसहरू अरूतिर कहीँ जम्मा गरिदिए त्यही आधारमा उहाँले गर्नु हामीले त्यो गरिरहेको छैन हामी त राज्यलाई ट्रान्सफर गरिरहेको छौँ हामी एकाउन्टमा पैसा मान्छौँ हामी एकाउन्ट क्लिन छ हामीले ठगेका छैन राज्यलाई तर श्रीकृष्ण गिरीको एउटा प्रश्न छ तपाईँमाथि सुनिश शर्माले गुन्डागर्दी गरिरहनु भएको छ हाम्रो कुरा टेर्नु भएको मलाई कुट्ने मेरो अस्पतालमा आउने मान्छे कुट्ने मेरो स्टाफ पिट्ने मेरा, मेरा, मेरा प्रशासनमा तालाबन्दी गर्ने दुवैतिर प्रिन्सिपलको अफिसदेखि लिएर सबै बन्द छ हाम्रो अनि हाम्रामा चाहिँ पुलिस आपर। प्रशासन मुखदर्शक हुन्छ सिडिओले हामीलाई थर्काउँछन् तँलाई एरेस्ट गर्छु भनेर थर्काउने राज्य नियन्त्रित राज्य नियन्त्रित गुन्डागर्दी पोलिटिकल पार्टीका मान्छेहरू लागेर चाहिँ हामीलाई ठोक्ने अनि मैले गुन्डागर्दी गरेँ भन्ने त लाज पनि लाग्नुपर्छ बोल्न यार ती जसले बोले नि तीलाई त्यो ती एउटा कुरो पनि यसको हिसाब हुन्छ ईश्वरले हिसाब गर्छन् पाप लाग्नेवाला छ म के बोल्नुभयो उहाँहरूले उहाँले श्रीकृष्णगिरीले के बोल्नुभयो भन्नेमा जान्न गिरी के गर्दै हुनुहुन्छ भन्नेमा जान्छ श्रीकृष्ण गर्दै हुन्छ श्री गर श्री गिरीको कार्यकाल भनेको नेपालको मेडिकल विधाको सबैभन्दा कालो खण्ड कार्यकाल हुनेवाला छ यो भोलि जस्टिफाई गर्नु भोलिपल्ट तपाईँ हेर्नुहोस् मेडिकल विधामा हुन्छ नि मेडिकल इतिहासमा

उता काठमाडौँ मेडिकल कलेजमा पढाउनु नपाउने नेपाल मेडिकल कलेजमा पढाउनु नपाउने ओम नर्सिङ होममा पढाउनु नपाउने सुन्नुहोस् अघि मेडिसिटी आइसिहाल्छ त्यहाँदेखि पनि हुन्छ मेडिसिटीमा पढाउनु नपाउने मान्नु न हो कुनै पनि देशका कलेजहरू पढाउनु नपाउने अनि ती बच्चा कहाँ जाने कहाँ जाने बेङ्गलोर लुरु लुरु बाउले अब चाहिँ ट्रेनको टिकट काट्नु पऱ्यो कोही कति त इन्डिया पोलिसिटी सिरिया हुन्छ म रुँदै रहेक गएको फर्स्ट टाइम इन्डिया जाँदाखेरि डर लाग्यो मलाई लुटपाट हुन्छ अरे भनेर अनि ती साना नानीहरू भर्खर सोह्र सत्र वर्षका टिनेजर बच्चाहरू बिचरा छोराहरू भन्नुहोस् न अनि त्यहाँ जान्छन् मान्नुहोस् सपोज मान्नुहोस् सत्र वर्षको एउटा बच्चा त्यहाँ कुलतमा भस्यो भने के हुन्छ त्यो एउटा परिवार सकिएन सकिसकिन कमसेकम नेपालभित्र पढ्न पाएको हो त दृष्टिभित्र हुन्थ्यो नि आँखाभित्र हुन्थ्यो नि त तपाईँहरूले भन्दै हुन्छ नि होस्टल किन यसको पनि मिनिङ छ मेडिकल विधामा किन होस्टल अनिवार्य गरेर लगेको हो बुढान्त स्कुलमा पनि छ नि त भन्दाखेरि सुन्नुहोस् अहिले प्रब्लम के छ भन्नुहुन्छ नि यो स्विर्नुहोस् नस्विकार्नुहोस् अहिले त बाबामालाई चाहिँ आनन्द आइरहेको छ होला होइन बच्चाहरूलाई पनि हाउ गर्दा मजा आएको होला तर म तपाईँलाई एक दुईवटा इक्जाम्पल भन्छु नोबल मेडिकल कलेजमा प्राय वर्षै पछि एउटा बच्चा राति बियर खाएर होइन जोगुनीतिर गएर बियर खाएर अब अरू के के खान्छ थाहा छैन आएर पोलमा ठोकिएर टाउको फुटेर मर्या हामीसँग रेकर्ड छ त्यहाँको लोकल पुलिसलाई सोध्नुहोस् है बुझ्नुभयो नि अब तपाईँको यो चिज होस्टलभित्र भइदिए भए हुँदैन थियो मिनिमाइज हुन्थ्यो मिनिमाइज हुन्छ किन भन्दा त्यहाँ वार्डन हुन्छ त्यहाँ गार्ड हुन्छ त्यहाँ नौ बजी पछाडि बाहिर जान दिँदैन बुझ्नु भएन कि बुझ्दैन कि त्यहाँ झाँड खाएर गर्न दिँदैन त्यो एउटा परिवारको निम्ति एउटा बच्चा भनेको हन्ड्रेड पर्सेन्ट हो हन्ड्रेड पर्सेन्ट हो कि नि तपाईँले हेर्दा होइन होला सयमा त्यो दस पर्सेन्ट अथवा एक पर्सेन्ट भयो होला तर एउटा परिवारलाई त उसको बच्चा त हन्ड्रेड पर्सेन्ट हो नि त आज दुई हजार रुपियाँ बढी महँगो भयो भनेर हल्ला गरेर यदि हामीले बाहिर बस्न अहिले बच्चालाई बच्चा दिउँ भने तपाईँ लेखेर राख्नुहोस् ट्वेन्टी फाइभ पर्सेन्ट काउन्सिलको श्रीकृष्ण गिरीको बारेमा तपाईँले भन्दै हुनुहुन्थ्यो नि उहाँ राम्रो मान्छे कि खराब मान्छे केमा क्षेत्रमा सुन्नुहोस् न व्यक्तिगत रूपमा ठ्याक्कै भन्नुहोस् तपाईँ म उहाँको चेयरलाई भन्छु है त अहिले त उहाँ बसेको चेयरमा जो पात्र हुनुहुन्छ नि किनभने श्रीकृष्ण गिरी सरसँग मेरो व्यक्तिगत केही पनि नराउँछ छैन नि त पर्सनल्ली त फेरि पर्सनल्ली त्यसलाई लिनु पनि भएन त्यो चेयरमा बसेको जुन पात्र हुनुहुन्छ नि आज नेपाली शब्दमा कोक्लाटो भन्छ नि कोक्टो जसले जसको हैसियतै पुग्दैन यो चलाउने कि यो त ठुलो चिज हो आयो अहिले अदालत सर्वोच्च अदालत नै मुद्दा छ उहाँको बारेमा उहाँको चाहिँ क्वालिफिकेसन पुग्दैन भनेर त्यो अदालत म त्यसमा जान्न तर उहाँको पर्सनली पनि म भनिदिन्छु उहाँसँग यो यो खोपडीमा छ नि यो खोपडीमा मानवता भन्ने जिरो रहेछ हजारौँ सिट खाली राख्ने नर्स आजको पाँच वर्ष पछाडि तपाईँ लेखेर राख्नुहोस् नेपालको अस्पतालहरूले अब नर्स पाउँदैन भारतबाट हायर गर्नुपर्छ तपाईँले भारतबाट विश्व बजारबाट हायर गर्नुपर्छ हजुर सारा नर्सिङ कलेजहरू बन्द गरिसक्नुभयो हँ भन्दिन के सस्तो पर्टी क्वालिटी काठमाडौँ मेडिकल कलेजमा पढ्ने बिएनएसको चाहिँ क्वालिटी नहुने अनि त्यो बेङ्गलोरमा गएर चाहिँ के अरे चाहिँ पढेर आएको चाहिँ हुने हाँ चितवन मेडिकल कलेजमा चाहिँ हरिस् पालिकामा पढ्नेको क्वालिटी नहुने हँ सबै कलेजमा क्वालिटी नहुने एक्जामिनेसनमा त्रुटि छ उहाँले रिभ्यू गर्नु पर्थ्यो अहिले पनि केही बिग्रेको छैन हामी यो एजेन्डालाई राष्ट्रियकरण गरेर कर शिक्षा मन्त्रालयमा पुर्याएपछि हामी यो कुरा उठाउँदैछौँ आज किन यो समस्या भइरहेछ कि बुझ्नु भएन कि त्यही कारण गिरी सरको कार्यकाल भनेको उहाँलाई मैले पर्सनली अस्ति भेटेर नि भनिदिएको छु के भनिदिएको थाहा छ तपाईँलाई सर तपाईँ आर्यघर जाँदा तपाईँको मृत्युवरण हुँदाखेरि तपाईँलाई यो लाग्नेवाला छ यत्रो बच्चा तपाईँले पढ्नबाट रोक्नु भएको छ गफ दिनुहुन्छ क्वालिटीको तपाईँलाई मात्रै आउँछ क्वालिटी नेपालबाट प्लस टू गरेका साठी पर्सेन्ट कटाएका बच्चाहरू मलाई सोध्नुहुन्छ भने सत्तरी पर्सेन्ट बच्चाहरू क्वालिफाइसन दिए हुन्छ भन्दा सेभेन्टी पर्सेन्ट सिट खाल खाली राख्ने सबै सिट खाली त्यस्तो क्वालिटी हुन्छ एक्जामको क्वेसनको प्याटर्नमा प्रब्लम छ अनि कोरोना थिएन बच्चाहरू बिचरा अनलाइनमा पढ्यो अनि उसलाई चाहिँ कोरोनाले एक्सक्युज हुनु पर्दैन एकपल्ट केउमा के भएको थियो तपाईँलाई म सुनाउँछु पास मार्क्सलाई फिफ्टीबाट फोर्टीमा झारिआएको थियो बच्चाले बुझ्दाखेरि कि दस पर्सेन्ट ग्रेस दिइएको थियो ग्रेस सिस्टम छ चलिआएको चलाउन उहाँले त्यति मात्रै गरिदिए भए त ओभरअल अरू चाहिँ दुई तिन हजार बच्चा बढी पास हुन्थे ती बच्चाले पढ्थे नेपालका सिटहरू पनि भरिन्थे कलेजहरू पनि सस्टेन हुन्थे मेन कुरा त यो बच्चाहरू जुन अब, अब सुन्नुहोस् एउटा कुरा म भन्दिनँ कि उहाँले पैसा खानुभयो पैसा खानुभयो भन्दिनँ तर तपाईँ अर्को साइडबाट अध्ययन गर्नु त चार चार हजार बच्चाहरू विदेश पठाइरहनु भएको छ उहाँको कारणले नेपालका चार हजारभन्दा बढी सिटहरू खाली गए खाली राखिदिनु तपाईँलाई भन्दैछु त्यसो हुँदैन कुरो पुर्याएर भन्नुपर्छ नभए एउटा पोइन्ट टिभी ठक्क हाल्नु बिग्रिन्छ म श्रीकृष्णगिरी पैसा खायो भन्दिनँ म खानुभयो भन्दैन तर तपाईँ प्रष्टै भन्छु म यो यदि पैसाको चलखेल ठुलो चलखेल यसमा छैन भने सानो होइन फेरि ठुलो चलखेल छैन भने यत्र देशका कलेजका सबै विधाका सिटहरू किने खालिसके हाल यो, यो हाल किन हालिराखेँ गम्भीर क्वेसन हो यो खोज्नुहोस् यसको एन्सर किन खालिराखेँ नेपालको प्लस टू नेपालभित्र भएको कि त भन्नु पऱ्यो नेपालको प्लस टू छ नि त्यो जम्मै त्यसमा सर्टिफिकेट चोरी हुन्छ चोरेर इस्यु हुन्छ किन किनबेच हुन्छ भन्नु पऱ्यो होइन भने नेपालभित्रबाट साठी पर्सेन्ट ल्याएका बच्चाहरू बत्तिस हजार बच्चाहरूलाई डिस्क्वालिफाई गरिरहँदाखेरि र सबै सिटहरू खाली खालिराखिरहँदाखेरि सोच्न बाध्य हुनुपर्छ हजुर या जे पनि हुनसक्छ हेर्नुपर्छ होला थ्याङ्क यू सो मच सुनिलजी महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्कार

घरमै बसेर सजिलैसँग कोभिड नाइन्टिनको परीक्षण गर्न सकिने एकदमै उपयोगी पन्ध्र मिनट कोरोना डिट्याक्ट क्लो कोरोना टेस्टिङ किट